Hello everyone, welcome back to my YouTube channel. आज म तपाईहरुसँग सजिलोसँग बनाउने आलुदमको रेसिपीलाई लिएर आएको छु. तपाईहरुलाई मन परेमा लाइक कमेन्ट गर्दिनुस् अनि तपाईहरु कति जना यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनुहोस्. यो चाहिँ मर मसलाहरु रेडी भइसकेको छ. म यो लगाउँछु मर मसलाहरु चाहिँ टमाटर प्याज यो चाहिँ हो सुक्खा खुर्सानीलाई मैले पानीमा भिजाएको थिए हिजो राति नै अन्त नरम हुन्छ अन्त त्यही भएर यो सुक्खा खुर्सानी र लसुनलाई चाहिँ मैले सँगै पिनेर चाहिँ पेस्ट बनाएको छु. यो सामग्रीहरू चाहिँ म आजको आलुदमको रेसिपीमा युज गर्नेछु. ड्राई मसलामा चाहिँ म खालि यो कालो जिरालाई मात्रै युज गर्छु. पहिला चाहिँ यो तेलमा पड्काउनु पर्छ अन्त मात्रै यो सामग्रीहरू लगाउनु पर्छ. मैले सबै मर मसला लगाइसकेँ. अब एकछिन चाहिँ यो मसलालाई पकाउनु पर्छ. यता चाहिँ हाम्रो जुली भाउजू हुनुहुन्छ. यहाँ चाहिँ हाम्रो सविता आन्टी हुनुहुन्छ. कम्प्लिट भएको छ यहाँ चाहिँ. तपाईँहरू पनि घरमा यसरी बनाएर खानुहोस् है. आलुदमसँग पुरी साह्रै मिठो हुन्छ. मिठो भएछ. तपाईँहरू पनि यसरी घरमा बनाएर खानुहोस् ल. मैले अम्बकको पनि अचार बनाएको थिएँ.